ओके, लास्टमा चाहिँ हामीले प्लाटिहेल्मिन्थिस पढेको थियौँ, फ्ल्याट वर्म्स भन्ने मिल्छ तिनीहरूलाई। अब हामी नेक्स्ट फाइलम चाहिँ हामीले निमाथेल्मिन्थिस पढ्छौँ। फाइलम सो निमाथेल्मिन्थिस, प्लाटिहेल्मिन्थिसलाई चाहिँ फ्ल्याट वर्म्स भनिन्थ्यो भने निमाथेल्मिन्थिसलाई चाहिँ राउन्ड वर्म्स भनिन्छ, बिकज दे आर लाइक थ्रेड लाइक स्ट्रक्चर। निमाटोज भनेको चाहिँ थ्रेड हो, यो ग्रिकमा चाहिँ लाइक ग्रिकमा चाहिँ निमाटोज भनेको थ्रेड, अनि हेल्मिन्थ भनेको त हेल्मिन्थेस भनेको त के हो, वर्म्स हो। सो निमाथेल्मिन्थिस भनेको चाहिँ थ्रेड लाइक वर्म्स भएको कारणले तिनीलाई राउन्ड वर्म्स भनेको। सो कमन नेम चाहिँ के भयो तिनीहरूको, राउन्ड वर्म्स भयो। सो दिस इज द कमन नेम। अब यहाँ धेरै छन्, अब एस्क्यारिस लम्बिकोइड्सहरू इक्जाम्पल्समा पढ्छौँ, हुकवर्म भयो, अनि पिन वर्महरू भयो है, त्यो चाहिँ यसको के हो त इक्जाम्पल्समा पढ्छौँ। नाउ लेट्स गो विथ सम अफ इट्स क्यारेक्टरिस्टिक्स, बट बिफोर द्याट लेट्स ट्राई टु फाइन्ड अ क्लिप आर्ट अबाउट द्याट। ओके, यहाँ छ एस्क्यारिसको पिक्चर इफ यु क्यान सी। सो मेल चाहिँ कोइल्ड हुन्छ, यो एस्क्यारिसको यो मेल हो विच इज कोइल्ड, एन्ड फिमेल चाहिँ जेनरली लामो हुन्छ, यु क्यान सी ओभर दिस। अब किन के कस्तो हुन्छ त्यो विल सी इन द क्यारेक्टरिस्टिक्स है। दिस इज अ पिक्चर, रियल लाइफ पिक्चर हो, सो डोन्ट गेट स्केयर्ड। नाउ लेट्स गो विथ द क्यारेक्टरिस्टिक्स। सो फर्स्टमा यो राउन्ड वर्मको इफ यु क्यान सी, यो चाहिँ बडी कस्तो छ त सिलिन्ड्रिकल सेप छ होइन, सिलिन्ड्रिकल सेप छ। अनि यु क्यान सी यो सेगमेन्टेसन छैन यहाँनिर है। जस्तै यहाँनिर फ्ल्याट वर्म्सको के थियो, बाहिरबाट मात्रै सेगमेन्टेसन हो, त्यो भएर त्यसलाई हामीले के भनेको थियौँ, स्युडो सेगमेन्टेसन अथवा फल्स सेगमेन्टेसन भनेको थियो नि। यहाँ सेगमेन्टेसन देखिँदैन यसमा चाहिँ। जस्तै अर्थवर्ममा चाहिँ भित्रबाट पनि सेगमेन्टेसन हुन्छ, त्यो चाहिँ हामी नेक्स्ट एनिलिडामा हेर्छौँ। बट यहाँ चाहिँ यु कान्ट सी एनी सेगमेन्टेसन, सो इट इज अनसेगमेन्टेड। सो वाट यु क्यान राइट द फर्स्ट क्यारेक्टरिस्टिक्स इज द बडी is cylindrical and unsegmented. So the body is cylindrical and unsegmented. So it's unsegmented, no, unsegmented names. Okay. सो नेक्स्टमा छ यो यिनीहरूको बडी अर्को के हुन्छ नि, बायोलेटरली सिमेट्रिकल। बायोलेटरली सिमेट्रिकल भनेको यसको बिचबाट तिमीले लेटरली चिर्यो भने दुईतिरको चाहिँ एकअर्काको मिरर इमेज हुन्छ कि। सो हाम्रो बडी त्यस्तो हुँदैन। इफ यु तिमीले ऐनामा हेरेर बिचमा चिरेर खोज्यो भने एकापट्टिको र अर्कोपट्टिको मिरर इमेज हुन्छ भन्ने लाग्छ तिमीलाई, बट इट्स नट। भित्रपट्टिको इन्टरनल अर्गन द्याट्स टोटली डिफ्रेन्ट। बट इन दिस केस इफ यु यसलाई चाहिँ तिमीले बिचबाट चिर्यो, लेटरली चिर्यो भने त्यो एकअर्काको चाहिँ कम्प्लिट मिरर इमेज जस्तै हुन्छ। सो दे आर बायोलेटिकल सिमेट्रिकल। र बाहिरपट्टि चाहिँ थियो क्युटिकल भनेको जेली लाइक स्ट्रक्चर, जेली लाइक सब्सटान्सले यसलाई के गरेको हुन्छ, कभर गरेको हुन्छ। जस्तै तिमीहरूले अर्थवर्म देखेको होला नि, त्यसमा पनि बाहिरपट्टि थिक क्युटिकल हुन्छ नि, त्यस्तै यिनीहरूको बडीपट्टि बाहिरपट्टि चाहिँ के हुन्छ, थिक क्युटिकल हुन्छ, अथवा जेली लाइक स्ट्रक्चर भन्न सकिन्छ, जेली सब्सटान्सेस भन्न सक्छौँ। त्यसले चाहिँ तिनीहरूको बडीलाई प्रोटेक्ट गर्ने काम गर्छ। सो लेट्स राइट इट, बडी इज कभर्ड विथ, बडी इज बायोलेटरली symmetrical and covered with thick cuticle. So cuticle काम के होता to protect the body, and after that द डाइजेस्टिभ सिस्टम यिनीहरूको जुन हुन्छ, यो चाहिँ डाइजेस्टिभ सिस्टम चाहिँ यसको के हुन्छ, कम्प्लिट हुन्छ। जस्तै माथिपट्टि ओभर हियर यिनीहरूको डाइजेस्टिभ सिस्टम के थियो, इट वाज इन्कम्प्लिट है, डाइजेस्टिभ सिस्टम वाज इन्कम्प्लिट। बट इन केस अफ दिस डाइजेस्टिभ सिस्टम चाहिँ कम्प्लिट हुन्छ। द्याट मिन्स माउथ एन्ड एनस दुवै हुन्छ। द्याट मिन्स द डाइजेस्टिभ सो डाइजेस्टिभ सिस्टम के छ त, कम्प्लिट हुन्छ। द्याट मिन्स इट कन्टेन्स बोथ माउथ एन्ड एनस। एन्ड यिनीहरूमा चाहिँ जस्तै हामीले अगाडिकोमा हेऱ्यौँ भने फ्ल्याट वर्म्स छ, यु क्यान सी दे वर हर्माफ्रोडाइट्स। हर्माफ्रोडाइट्स भनेको के हो, मेल र फिमेल चाहिँ सिङ्गल बडीमा हुन्थ्यो है फ्ल्याट वर्म्स चाहिँ। बट इन दिस केस दे आर डिफ्रेन्ट। जस्तै मेल चाहिँ नि यो भयो, सानो चाहिँ भयो भने फिमेल चाहिँ यो भयो है। सो यो चाहिँ फर्स्ट फाइलम हो जसमा आएर चाहिँ मेल र फिमेल छुट्टिन जान्छ है। द्याट मिन्स दे आर नट हर्माफ्रोडाइट। तिनीहरूको मेल र फिमेल चाहिँ के छ, सेपरेट छ। तिनीहरू हामी के
भन्छौँ दे आर युनिसेक्सुअल, दे आर युनिसेक्सुअल। युनिसेक्सुअल भनेको मेल र फिमेल आर अन सेपरेट बडी। यु क्यान राइट male and female are on separate body. So male र female को बडी के हुन्छ त सेपरेट हुन्छ युनिसेक्सुअल भनेको है। अब इनरमा चाहिँ के हुन्छ भन्दाखेरि सर्कुलेटरी रेस्पिरेटरी सिस्टम चाहिँ एब्सेन्ट हुन्छ र ग्यासेस एक्सचेन्ज चाहिँ जेनरल बडी स्ट्रक्चरबाट हुन्छ। त्यही भएर यहाँ क्युटिकल भएको कारण त्यो हो। क्युटिकलले के गर्छ त ग्यासलाई ट्र्याप गर्ने काम गर्छ र जेनरल बडी स्ट्रक्चरबाट यिनीहरूको ग्यासेस एक्सचेन्ज हुन्छ। जस्ट लाइक इन फ्रग, फ्रगमा के हुन्छ, फ्रगमा स्किनबाट हुने जुन रेस्पिरेसन अथवा ग्यासेस एक्सचेन्ज जुन हुन्छ त्यो चाहिँ के हुन्छ, फ्रगमा थिक लेयर अफ क्युटिकल हुन्छ, चिप्लो हुन्छ नि त्यो बाहिरबाट लेयर, त्यसले गर्दाखेरि चाहिँ जेनरल बडी सर्फेसबाट रेस्पायर गर्छ भनौँ न, त्यो भन्न सकिन्छ। र यिनीहरूको अर्को चाहिँ के हुन्छ नि, मेल र फिमेल डिफ्रेन्ट बडीमा भएको कारणले दे रिप्रोड्युस बाई सेक्सुअल मेथड अन्ली। सो लेट्स राइट दे रिप्रोड्युस सो रेस्पिरेटरी सिस्टम एब्सेन्ट हुन्छ, द्याट मिन्स ग्यासेस एक्सचेन्ज जति पनि हुनुपर्ने हुन्छ त्यो बडी सर्फेसबाट हुन्छ एन्ड दे रिप्रोड्युस बाई सेक्सुअल रिप्रोडक्सन अन्ली। अर्को कुरा चाहिँ लाइक तिनीहरूको चाहिँ मोस्टली प्यारासाइटिक हुन्छ अनि कुनै कुनै चाहिँ फ्री लिभिङ हुन्छ। जस्तै यो चाहिँ हाम्रो बडीमा पाउँछ एस्करिस लुम्ब्रिकर्स, यो हाम्रो बडी डाइजेस्टिभ सिस्टममा हुन्छ, इन्टेस्टाइनमा हुन्छ, पाउन सक्छ है। सो यु क्यान गो एन्ड चेक फर द्याट। सो यो के हो भन्दाखेरि यो चाहिँ प्यारासाइटिक हुन्छ, मोस्टली दे आर प्यारासाइटिक है, भनेको दे आर and some are कुनै कुनै चाहिँ फ्री लिभिङ भनेको नन प्यारासाइटिक हुन पनि सक्छ। सो दिज आर अलमोस्ट द क्यारेक्टरिस्टिक्स द्याट वी निड टु नो अबाउट दिस निमाथालमेन्थिस। अब यु क्यान सी देयर इज डिफरेन्स बिट्विन फ्ल्याट वर्म्स एन्ड यो चाहिँ राउन्ड वर्म्स भयो। सो फ्ल्याट वर्म्स र राउन्ड वर्म्सको डिफरेन्स बिट्विन इज क्वाइट लाइक यु क्यान रिमेम्बर द्याट, हेर्न सक्छौ एन्ड यु क्यान रिमेम्बर द्याट, यु क्यान राइट द्याट। सो द्याट वुड बी द एसाइनमेन्ट राइट नाउ है। सो द्याट सुड बी द एसाइनमेन्ट, राइट द डिफरेन्सेस बिट्विन write 4 differences flat worms and round worms. So I'm using the common name. You can write the difference between Platyhelminthes and Platyhelminthes and Nemathelminthes, or you can write between tapeworm. यो flatworms लाई tapeworm पनि भन्न मिल्यो तिमीहरुले। So let's write it tapeworm. So tapeworms, flatworms अथवा roundworms को चाहिँ you can write the difference between. Okay, so now let's go to another phylum, that's Annelida. सो एनिलिडा भनेको चाहिँ जुन यो ग्रीकमा चाहिँ एनिलस भनेको चाहिँ एनिएलएलयुएस, एनिलस भनेको चाहिँ लाइक लिटल रिङ हो, एनिलिड्स युज गरेको छ। सो ग्रीकमा चाहिँ एनिलस भनेको चाहिँ लिटल रिङ हो। अब एनिलिडस भनेको चाहिँ इडस भनेको चाहिँ फेरि फर्म्स भन्न मिल्छ। सो लिटल रिङ लाइक स्ट्रक्चर, लिटल रिङ लाइक फर्म भन्न सकिन्छ है। सो रिङ लाइक बडी हुन्छ यिनीहरूको, त्यही भएर यिनीहरूलाई चाहिँ लाइक सेगमेन्ट, ट्रु सेगमेन्टेसन यहाँ हुन्छ कि। सो दे आर अल्सो नोन एज कमनली चाहिँ सेगमेन्टेड वर्म, यसलाई चाहिँ कमनली सेगमेन्टेड वर्म भन्न सकिन्छ। एन्ड ओके, सो एन्ड यसको बेस्ट इक्जाम्पल चाहिँ हामीले देखिराख्ने भनेको चाहिँ हाम्रो के हो, गडेउला, यु नो गडेउला, अर यु क्यान से अर्थवर्म अथवा लिच, त्यो चाहिँ मोस्टली हामीले देखिराख्ने हो। सो लेट्स सर्च फर गडेउला एन्ड यु क्यान राइट फर अर्थवर्म, लेट्स फाइन्ड अर्थवर्म। जैसे हेरौँ, या इट्स अर्थवर्म। Okay, you can see the picture of earthworm.
सो यसको चाहिँ तिमीहरूले हेऱ्यौ भने यहाँनिर सेगमेन्टेसन देखिन्छ कि कम्प्लिट सेगमेन्टेसन जस्तो देखिरहेछ र यहाँनिर अलिकति डिफ्रेन्ट देखिरहेछ होइन। अब यहाँ डिफ्रेन्ट रिप्रोडक्टिभ अर्गानदेखि लिएर डिफ्रेन्ट कुराहरू हुन्छ। हामीले डिटेलली त पढ्नु पर्दैन बट विल रिड अबाउट द क्यारेक्टरिस्टिक्स। र तिमीहरूले अर्थम हेरेको छ भने तिमीहरूले खुट्टा देखेको हुनुपर्ने अर्थमको तिनीहरूले चाहिँ अब प्यारापोडिया अथवा सिटे भन्छ, त्यो चाहिँ भित्रपट्टि रिट्र्याक्ट हुने खालको हुन्छ कि। सो लेट्स गो विथ सम क्यारेक्टरिस्टिक्स। ओके, फर्स्टमा यो चाहिँ के हुन्छ, मोस्टली एक्वाटिक हुन्छ र कुनै कुनै चाहिँ लाइक टेरिस्ट्रियल हुन्छ अनि मोस्टली फ्री लिभिङ हुन्छ। फ्री लिभिङ भनेको चाहिँ अरू अर्गानिजममा डिपेन्ड नहुन्छ। जस्तै अर्थवर्म चाहिँ फ्री लिभिङ हो, बेस्ट इक्जाम्पल अफ फ्री लिभिङ अर्गानिजम भन्न मिल्छ। जस्तै यो चाहिँ माटोमा बस्छ, हाम्रो बडीमा चाहिँ आउँदैन। तर कुनै कुनै चाहिँ एक्टोप्यारासाइट पनि हुन्छ। अब एक्टोप्यारासाइट र इन्डोप्यारासाइट भनेको के हो भन्दाखेरि एक्टोप्यारासाइट भनेको चाहिँ कुनै पनि होस्टको बडी बाहिर बस्ने, जस्तै चाहिँ जुकाहरू भयो भने बाहिर बस्छ तर खाना चाहिँ हाम्रो कुन खाना चाहिँ हाम्रो बडी बाहिर टाँसिन्छ, त्यो एक्टोप्यारासाइट जस्तो भयो। र इन्डोप्यारासाइट भनेको चाहिँ यही हो, यो चाहिँ के हुन्छ हाम्रो बडीभित्रै बस्छ कि द प्यारासाइट द्याट रिसाइड्स विदिन द होस्ट बडी भनेको चाहिँ इन्डोप्यारासाइट भयो। अनि द प्यारासाइट विथ रिसाइड्स आउटसाइड द होस्ट बडी भनेको चाहिँ एक्टोप्यारासाइट भयो। एक्टोप्यारासाइटमा चाहिँ लाइक लिचहरू पर्छ भने इन्डोप्यारासाइटमा मेल एस्क्यारिसहरू पर्छ, फ्ल्याटोम्सहरू पनि पर्छ, टेपोम्सहरू पनि। तर मोस्टली चाहिँ यसमा के हुन्छ भन्दाखेरि यो अर्गानिजमहरूको चाहिँ मोस्टली फ्री लिभिङ लाइफस्टाइल हुन्छ अनि कुनै कुनै चाहिँ एक्टोप्यारासाइट हुन्छ लाइक लिच। सो दे आर मोस्टली एक्वेटिक, they are mostly aquatic and some are terrestrial. अब यहाँनिर लीच भन्ने चाहिँ जुन छ नि, लीच इज एन एक्टोप्यारासाइट। सो या लीच इज एन एक्टोप्यारासाइट। लीच चाहिँ के हो, एक्टोप्यारासाइट हो। आई डोन्ट नो व्हाट्स रङ विथ दिस स्पेलिङ। ओके, एक्टोप्यारासाइट। अब यिनीहरूको बडी पनि के हुन्छ त, सिलिन्ड्रिकल हुन्छ, अगाडिको जस्तै सिलिन्ड्रिकल हुन्छ। तर यिनीहरूको चाहिँ के हुन्छ, सेगमेन्टेसन हुन्छ र सेगमेन्टेसन के हुन्छ, ट्रु सेगमेन्टेसन हुन्छ है। नाउ लेट्स लुक अगेन। जस्तै यसमा के हुन्छ, सेगमेन्टेसन बाहिरबाट सेगमेन्टेसन देखिन्छ टेपवर्ममा, तर भित्रबाट हुँदैन। त्यही भएर यसलाई हामीले स्युडो सेगमेन्टेसन भन्छौँ। यसमा के हुन्छ, सेगमेन्टेसन केही पनि हुँदैन। सो दे आर अनसेगमेन्टेड वर्म्स, राउन्ड वर्म्स। बट यसमा के हुन्छ, सिलिन्ड्रिकल बडी त हुन्छ तर सेगमेन्टेसन पनि के हुन्छ, ट्रुली हुन्छ भनेको भित्रैसम्म, भित्रै इन्डोडर्म भित्र पनि यसको सेगमेन्टेसन हुन्छ। सो दे आर अल्सो नोन एज सेगमेन्टेड वर्म्स। सो बडी स्ट्रक्चर कति हुन्छ, दे आर कस्तो हुन्छ, दे आर सिलिन्ड्रिकल, त्यसपछि लाइक सेगमेन्टेड एन्ड इलोंगेटेड। सो तिनीहरूको बडी के हुन्छ, सिलिन्ड्रिकल हुन्छ, सेगमेन्टेड हुन्छ र इलोंगेटेड हुन्छ है। अनि त्यसपछि यिनीहरूको स्किन जुन छ, अघि मैले भने मोइस्ट हुन्छ। मोइस्ट भनेको क्युटिकल जस्तै लेयरले, चिप्लो चिप्लो लेयरले कभर गरेको हुन्छ, सो द्याट दे क्यान रेस्पायर थ्रु द स्किन भनिहालेँ। त्यो लिक्विड जस्तो चिप्लो चिप्लो जुन हुन्छ त्यसले चाहिँ के गर्छ त, एयरबाट चाहिँ लाइक मोइस्चर ट्र्याप गर्छ, भनेको एयरबाट त्यहाँ अक्सिजन लिने अथवा रेस्पायर गर्ने काम गर्छ भनौँ न। सो दे रेस्पायर थ्रु मोइस्ट स्किन भन्न सक्यो, दे रेस्पायर सो दे रेस्पायर थ्रु मोइस्ट स्किन। अनि अर्को चाहिँ के हुन्छ भने यिनीहरूको अब अनि डाइजेस्टिभ सिस्टम जुन छ नि त्यो पनि कम्प्लिट नै हुन्छ। एन्ड डाइजेस्टिभ, सो कम्प्लिट भनेको मेल र फिमेल रिप्रोडक्टिभ अर्गन दुई, मतलब सरी माउथ एन्ड एनस दुवै हुनुलाई चाहिँ के भन्छ, डाइजेस्टिभ सिस्टम कम्प्लिट भनिन्छ। यु माइट हेभ सिन। अब अर्को चाहिँ के हुन्छ भने तिमीहरूले अर्थमको खुट्टा नदेखेको पनि हुनसक्छ। लाइक आई फाउन्ड अ लट अफ स्टुडेन्ट अर्थमको खुट्टा हुन्छ भन्दाखेरि चाहिँ दे वर लाइक नो, हुँदैन। सो हुन्छ। सो सानो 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 लोकोमोटरी अर्गन हुन्छ जसलाई चाहिँ हामी सिटे अथवा प्यारापोडिया भन्छौँ। त्यसलाई के लेखौँ, लोकोमोटरी अर्गन्स, मोटरी होइन, मोटोरी, लोकोमोटरी। What's wrong with office? Okay, locomotory organs चाहिँ के हो, is parapodia or setae। सिटे अथवा प्यारापोडिया भन्छ त्यसलाई चाहिँ, लोकोमोटरी अर्गनलाई चाहिँ, जुन चाहिँ लाइक सानो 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 हुन्छ, विच क्यान बी रिट्र्याक्टेड, रिट्र्याक्ट पनि हुन्छ यिनीहरूको। सो दे आर कम्प्लिट डाइजेस्टिभ सिस्टम। र यसको अब यहाँबाट चाहिँ अर्को सिस्टम पनि स्टार्ट हुन्छ, द्याट इज द एक्सक्रिटरी सिस्टम। त्यसलाई भन्छौँ हाम्रो चाहिँ नेफ्रोन भनेर, हाम्रो किडनीभित्रको एउटा युनिटलाई भन्छ भने यिनीहरूको चाहिँ एक्सक्रिटरी, त्यो जुन नेफ्रोन हुन्छ नि हाम्रो त्यस्तै हुन्छ कि, एउटा एउटा युनिट हुन्छ र छरिएको हुन्छ। सो दे हेभ एक्सक्रिटरी अर्गन। द एक्सक्रिटरी अर्गन्स चाहिँ के हो, एक्सक्रिटरी organ
is nephridia. So nephridia हुन्छ that is their excretory organ. So I think my word is like I don't know correct spelling लाई पनि wrong देखाइरहेछ. So nephridia चाहिँ के हो उनीहरुको excretory organ हो. अनि अब अर्को कुरा चाहिँ they are also they may be hermaphrodites and some are unisexual. So hermaphrodite भनेको both male and female reproductive organ यहाँनेरि हुन्छ यसको. So दुवै male and female reproductive organ in the same body भनेको hermaphrodite हो. And some are unisexual. So कुनै कुनै चाहिँ unisexual हुन्छ कुनै कुनै चाहिँ hermaphrodite हुन्छ. So these are the basic characteristics of Annelida. And next there is अब अर्को चाहिँ के छ भन्दाखेरि like यसपछिको फाइलम चाहिँ हाम्रो आर्थ्रोपोडा हुन्छ. आर्थ्रोपोडा भनेको लाइक जोइन्टेड लेग्स टाइपको हुन्छ एन्ड त्यहाँभित्र क्लास फाइलमभित्र क्लास पनि छ. So we'll do that in maybe next class.